कहाँबाट खोल्ने हो यो? ओइ हेभी छ त यार। DJI OSMO मोबाइल SE। वो यो सिलिकन चाहिँ जुत्तामा पनि हुन्छ, जे पनि प्रोडक्टमा म्याक्सिमम भइदिरहेको हुन्छ। यसले चाहिँ यो मोइस्चर क्याप्चर गर्छ क्या, सो द्याट एक्चुअली ढुसी जो आउँछ नि त्यो मोइस्चरले नै गर्दाखेरि हो नि त। सो ढुसी आउँदैन या कुनै चिज बिग्रिँदैन भनेर यो सिलिकन युज गरे हुन्छ। ल मलाई अब यो पावर अन गर्नै आउँदैन म्यान। अब पुरा मारुति भ्यानमा सब सामान आएछ नि त नि। हाँ भाई हाँ OTP आयो भाई। अच्छा यहाँ जाडो आयो नि त, पुरा ब्ल्याङ्केट पनि अर्डर हानिदिएको रहेछ। जे अर्डर गर्यो त्यही आउँछ, घरमै आइपुग्छ। बाहिर अफलाइन किन्यो भने अलिकति महँगो महँगो टाइपको लिन्छ, अनलाइनमा धेरै। बोले आप OTP फिर से बताइए तो गलत बता रहा हूँ। 8,799। पता नहीं बैंक से ही ले आया है ये। क्या वीडियो बना रहे हैं क्या? व्लॉग बना रहे भाई, क्या करे, व्लॉग बना रहे। कपडा त धोइयो, अब खासै प्याकिङ स्याकिङ केही गरेको छैन। मलाई फेरि हतार पर्यो के। मलाई हतार पर्यो म्यान मेरो। ए ल यही चिजको लागि आयो होइन, यस्तो एक्साइटेड भएर। केडा हो चलपल। खोलिदिउँ न त होइन, कहाँबाट खोल्ने हो यो? ओइ हेभी छ त यार, हेभी छ त केटा हो। ढुङ्गा सुङ्गा पो छ क्या हो। त्यो लिएर आउँदाखेरि त्यत्रो सामानमा कहाँ कुच्चेर बसेको थियो पनि। भित्र तोडताड हुँदाखेरि रिटर्न पनि हुन्छ। कहाँबाट खोल्ने हो यसलाई? अनि अर्को कुरा भनिदिउँ, यसलाई यहाँनिर मैले 8,000 तिरेँ नि होइन। 8,000 भनेको नेपाली 12,000 हो क्या। नेपाली 12,000 पे गरेँ नि। चेक द स्क्रिनसट। अनि यही सिमिलर प्रोडक्ट, सेम प्रोडक्ट नेपालमा दराजमा त्यो ओली स्टोर छ नि, जसले आइफोन गोप्रोहरू सब बेच्छ अनि ड्रोनहरू, उसकोमा उसले 19,500 मा बेचिरहेछ। बाफ्रे लास्टै महँगो यार। ए भित्र चाहिँ यस्तो खोक्रो टाइपको रहेछ। अनि इन्डियामा 12,000 सरी। वाउ DJI OSMO मोबाइल SE। वो बवाल यार, मजा आयो। बाजुवाट अनि नेपालमा त कम्पेरिजनली जे हेऱ्यो त्यही महँगो छ। लास्ट टाइम पनि भनेको थिएँ मैले, सबैलाई थाहा भएकै हो।
बोर्डर एरियामा भएकोहरूले सब आएर जे पनि बोर्डरमै किन्ने हो नि त हैन वाउ वाउ ए मैन बुढी के को याउ याउ गर्छस् ल आम्बो स्मार्टफोन स्टेबलाइजर केटा हो अनबक्स हुँदैछ है केटा अनबक्स हुँदैछ है इट वाज लाइक अ ड्रिम प्रोडक्ट फर मी मैले एउटा बेसिक लेभलबाट के अपग्रेड गर्ने भन्ने कहाँबाट हो यो सोच्दा फेरि एउटा स्टेबलाइजर मोबाइल गिम्बल अच्छा यहाँबाट ओपन गर्ने रहेछ यो भन्दा छ यहाँ वाउ ल खुल्यो है ओए शिट म्यान वाउ ओ यहाँभित्र के छ ओ नाइस यो सिलिकन चाहिँ जुत्तामा पनि हुन्छ जे पनि प्रोडक्टमा म्याक्सिमम भइदिरहेको हुन्छ यसले चाहिँ यो मोइस्चर क्याप्चर गर्छ क्या सो द्याट एक्चुअली ढुसी जो आउँछ नि त्यो मोइस्चरले नै गर्दाखेरि हो नि त सो ढुसी आउँदैन या कुनै चिज बिग्रिँदैन भनेर यो सिलिकन युज गरे हुन्छ यु अल्सो क्यान युज द सिलिकन ओके लाइक यसलाई नफालिकन यसलाई रिसाइकल गर्दा हुन्छ कि वाउ DJI दामी दामी यो त स्टिकर जस्तो छ यार यप दिस इज स्टिकर दामी दामी स्टिकर आयो यार फ्लाइ टु द फ्युचर यो अनि यस्तो हो नि त अरू ब्रान्डको आइरहेको थियो लाइक अरू ब्रान्डको पनि आइरहेको थियो 4000 5000मा तर मैले 8000 रुपैयाँ लगाएर यसलाई नै किन्नुपर्ने आवश्यक चाहिँ के थियो भने यो एक्चुअली ब्रान्ड हो नि त लाइक अलिक राम्रो हो यो हैन यो चाहिँ यो मोबाइलको लागि हो यस्तोमा अड्याउने होला सायद त्यही भएर मैले यो किने हो एन्ड आई एम ह्याप्पी अबाउट माई पर्चेस टु देयर इज नो निड टु रिग्रेट नाइस यो चाहिँ अब चाइनिज कम्पनी हो DJI बट इट इज बेस्ट देन एनी अदर यो चाहिँ पाउच रहेछ त्यसलाई हाल्नको लागि दामी दामी पाउच छ यार पाउच भन्दा नि अर्को त्यो ब्याग टाइपको पनि पाउँदो रहेछ 700-800 रुपैयाँमा तर अब मसँग पैसा छैन नि त मैले त यति मात्रै लिएर आएको थिएँ सो द्याट मसँग यति मात्रै छ पैसा नेक्स्ट टाइम अरू अपग्रेड गर्छु नेक्स्ट टाइम मैले किन्ने भनेको एउटा फोन सायद यसको पाउच अनि त्यो यो माइक छ नि यो माइक त्यो माइकको रड पनि पाउँदो रहेछ क्या ह्यान्डल यस्तो त्यो पत्रकारहरू टाइपको म पनि त्यो ह्यान्डल किन्छु वाउ म्यान यसको ट्राइपोड जस प्रिमियम फिल छ लाइक दामी छ वाउ टाइप सी भइहाल्यो यहाँ यो चाहिँ मोबाइल अड्याउने हो दामी लक रहेछ फोन क्यामेरा डिरेक्सन दिस साइड यता माथि होला सायद यो यस्तरी माथि लगाइदिने होला राम्रो छ एकदम प्रिमियम फिल छ प्रिमियम द मेन प्रोडक्ट इज हियर केटा हो द गिम्बल ओ माई गड ह्याप्पी हुँदो रहेछ यार कति छ यसको वेट आधा केजी पुग्छ क्या सब मिलाएर त हेभी हुँदो रहेछ यार ल ट्याउ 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 केटा हो यो अपडेट गर्दै गर्दाखेरि चाहिँ मलाई इन्स्पिरेसन के भइरहेछ भने ओ माई गड
कसरी हो यो ओइ ओइ म्यान भाँच्छ है यसले ल मलाई अब यो पावर अन गर्नै आउँदैन म्यान स्याड म्यान कहाँबाट यसको पावर अन यो जुम हो यो यताउता गर्ने यसको हो ए यहाँ पावर अन अन भयो ओइ ए बा खोइ यस्तै हो यो थ्री सिक्सटी होइन 180 हान्दो रहेछ ल मलाई अब युज गर्न आउन नि त फेरि ए जबरजस्ती नघुमान यार जबरजस्ती घुमाउने चिज होइन यो स्विच अफ गरिदिएँ मैले कसरी हुन्छ यस्तो भाँच्छ होला बाँदरको हातमा नरिवल हुने यस्तो ए यो यस्तो अनि यो यस्तो यस्तै थियो प्रोडक्ट चाहिँ यस्तो देखिएको छ होइन दामी दामी एकदम ह्यान्डी छ सो अब मलाई चलाउनहरू आउँदैन अलि यसो भिडियोसहरू हेरेको थिएँ प्र्याक्टिस गर्नुपर्छ नि यो मैले पनि पहिलोचोटि किने हो नि त अनि कहाँ म पनि एक्सपिरियन्स्ड हो त ल यो म सिक्छु है यहाँ अब यो हेरेर पढेर भिडियो सिडियो हेरेर अनि के कस्तो रहेछ यसको लफडा म अपडेट गर्छु